थीटा लिइसकेपछि टेक एनी पोइन्ट P, PM is perpendicular to OX यसरी चाहिँ हामी यति लेख्न सक्यौ। अब चाहिँ तिमीहरूलाई सबैलाई थाहा छ यो sin थीटा यदि हामीलाई sin थीटा इक्वल्स टु यसबाट लेख्नु छ भने तिमीहरू के भन्छौ? sin थीटा लेख्नु छ भने sin थीटा को फर्मुला के हुन्छ रे? some people have अर्थात p by h हुन्छ। त यो अहिले चाहिँ थीटा यो जुन एंगल छ नि यो थीटा चाहिँ के भयो भने रिफरेन्स एंगल भयो भने यसको अपोजिट साइड चाहिँ हामी के भन्छौ? pm हो। यो pm अपन के लेख्छौ? यो 90 को अपोजिट साइडलाई हामी के भन्छौ? हाइपोटेनस भन्छौ, h भन्छौ, अर्थात के हुन्छ यो OP भइहाल्छ। ठीक छ। अनि त्यसै गरी cos थीटा लेख्नु छ भने के हुन्छ? b by s कर्ली ब्राउन हेयर हुन्छ र b मिन्स के हुन्छ? OM हुन्छ। यो के रे एडजेसेन्ट साइड हुन्छ OM b, अनि h भनेको अपोजिट साइड्स अफ राइट एंगल ट्रायंगल भनेको के भयो रे? OP भइहाल्यो। अब यसमा चाहिँ के बुझ्नु छ भने नि कि अब यो sin थीटा लाई हामी चाहिँ र cos थीटा र अर्को tan थीटा दुईटाको भ्यालु निकाल्नु छ हामीलाई। sin थीटा cos थीटा है। अब यिनीहरुको चाहिँ हामीले कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले के बुझ्यौ भने नि यहाँनिर कि sin थीटा लाई यदि हामीले sin थीटा त्यसपछि यसलाई चाहिँ हामीले के गर्नु छ भने अब sin थीटा को चाहिँ भाव हेर्ने यसमा चाहिँ जब तिमीले यसमा केही लजिकहरु छ है, यो लजिक यदि बुझ्दैन भने यो बुझ्न सक्दैन किनभने लिमिटसँग रिलेटेड कुरा भएको हुनाले त्यसलाई बुझ्न एकदम जरुरी छ। के बुझ्न जरुरी छ भने कि हामीले जुन यो थीटा को जुन भ्यालु छ नि थीटा को भ्यालु यदि हामी एकदम भनौं न स्मल गरिदियो, थीटा को भ्यालु स्मल भन्नुको मतलब सपोज तिमीले थीटा को भ्यालु यदि 0 गरिदियो भने अलिकति लजिक बुझ है। इफ द भ्यालु अफ थीटा इज अ स्मल देन pm के हुने जान्छ? यो pm चाहिँ के हुन्छ? pm को भ्यालु कति हुने जान्छ रे? 0 हुन्छ। किनभने थीटा जब थीटा एंगल यदि 0 हुने बित्तिकै नि pm यो जुन oy हो oy के हुन्छ? एकैचोटी आएर कहाँ ओभरल्याप भइहाल्छ? ox मा ओभरल्याप हुन्छ है। थीटा इक्वल्स टु 0 हुने बित्तिकै यसमा तिमीले नम्बर यसमा लेख्न सक्छौ। के लेख्न सक्छौ? इफ थीटा इक्वल्स टु 0 देन के हुन्छ त? थीटा एंगल यदि थीटा इक्वल्स टु 0 हुने बित्तिकै के हुन्छ त? pm के हुन्छ? pm इक्वल्स टु के हुन्छ रे? 0 हुन्छ। हुन्छ कि हुँदैन? अनि pm के हुन्छ भने त्यो oy र ox मा के हुन्छ? ओभरल्याप भइहाल्छ है। थीटा इक्वल्स टु 0 हुने बित्तिकै pm पनि के हुन्छ? 0 हुन्छ। क्लियर भएको छैन? यो क्लियर भयो? यो थीटा को यदि एंगल तिमीलाई 0 भयो भने यो pm 0 हुन्छ नि त? हुन्छ कि हुँदैन? त अब चाहिँ तिमी चाहिँ यसमा चाहिँ के कुरा मैले भन्न खोजिरहेको छु भने कि जब pm चाहिँ है अब हामीले यसलाई चाहिँ भनौं न यो अहिले त हामी सामान्य ल्याङ्ग्वेजमा लेख्यौं, यसलाई यदि लिमिटको ल्याङ्ग्वेजमा लेख्यौं भने तिमीले यो भन्दा पहिला पनि च्याप्टरमा पढिसकेका छौ। यो भन्दा पहिला लिमिटमा कि x टाइम्स टु a छ भने यसको मिनिङ के त? x टाइम्स टु a। x टाइम्स टु a को मिनिङ के भयो भने कि अल भ्यालु अफ x नियरर एन्ड नियरर टु a, मतलब x को जति भ्यालुहरु हुन्छ नि त्यो चाहिँ a को चाहिँ के हुन्छ भने एकदम नजदिक भन्दा नजदिक हुन जान्छ a सँग है। x को सबै भ्यालुहरु अल भ्यालुहरु a सँग के हुन्छ? नजदिक हुन्छ, तर a चाहिँ हुँदैन। यसलाई चाहिँ अझ नम्बर को रूपमा लियो भने x टाइम्स टु सपोज गर मैले 2 नै लिएँ, यसको x को भ्यालु अल भ्यालु अफ x इज क्लोज एन्ड क्लोज टु 2, x इज नट इक्वल्स टु 2 यसको मिनिङ है यो टेन्स टु। यसलाई हामी x टाइम्स टु 2 भन्छौं वा x एप्रोचेस टु 2 भन्छौं। यसै त सेम यही कुरालाई चाहिँ हामीलाई चाहिँ के बुझ्नु छ भने कि यसमा चाहिँ हामीले
अब चाहिँ यदि यसलाई चाहिँ थीटा टाइम्स 2 है, थीटा टाइम्स 2 0, यदि थीटा को भ्यालु 0 को नजिक पुग्यो भने तब के हुन्छ, पीएम चाहिँ के हुन्छ भने यो पनि पीएम टाइम्स 2 के हुन्छ 0 हुन जान्छ। पीएम पनि के हुन्छ त त्यो 0 को नजिक पुग्छ। वा पीएम भन एमपी भन। अनि त्यस्तो बेलामा चाहिँ के हुन्छ भने नि ओपी इक्वल्स टु ओएम हुन्छ है, किनभने यो ओपी जुन छ नि ओएम मा के हुन्छ ओभरल्याप हुने जान्छ है। थीटा इक्वल्स टु 0 भयो भने पीएम इक्वल्स टु के हुन्छ 0 हुन्छ र ओपी इक्वल्स टु के हुन्छ रे ओएम हुन्छ। यसरी ओएम अर्थात जब थीटा टाइम्स टु 0, थीटा को भ्यालु 0 को नजिक पुग्छ भने पीएम अनि त्यसपछि थीटा टाइम्स टु 0 हुन्छ भने थीटा को भ्यालु यदि 0 को नजिक पुग्छ भने पीएम को भ्यालु पनि के हुन्छ रे 0 को नजिक हुन्छ। र अर्को पनि के हुन्छ भने नि ओपी टाइम्स टु के हुन्छ ओएम हुन्छ। अर्थात ओपी को भ्यालु जुन हुन्छ ओपी चाहिँ के हुन्छ भने त्यो चाहिँ ओएम सँग नजिक हुन जान्छ है। यदि यो तीनटा कन्सेप्ट तिमीले क्लियर भयो भने अनि चाहिँ हामीले इजिली चाहिँ यो चाहिँ फर्स्ट जुन चाहिँ यो sin थीटा इज इक्वल टु पीएम बाइ ओपी जुन छ नि यसलाई हामी इजिली बुझ्न सक्छौं। यो चाहिँ अलिकति ध्यान दिने। अब चाहिँ यो अहिले हामी चाहिँ हलको कलर लेखिरा छु, लेखेर त कतिको बुझिरा छ। यसमा चाहिँ हामीले देयरफोर के छ हामीसँग sin थीटा छ है, यसलाई चाहिँ लिमिट लिएर कुरा गरिरहेको छौं। लिमिट थीटा टाइम्स टु है, थीटा टाइम्स टु 0 है, लिमिट थीटा टाइम्स टु 0 देन sin थीटा। अब ध्यान दिने sin थीटा यदि थीटा को भ्यालु 0 को नजिक पुग्छ भने sin थीटा इक्वल्स टु भन्दाखेरि त्यसलाई फेरि लिमिट के गर्ने लिमिट थीटा टाइम्स टु 0। अब sin थीटा इक्वल्स टु तिमीले माथि नि यहाँ sin थीटा इक्वल्स टु यहाँ हेर्ने sin थीटा इक्वल्स टु के लेखेका छौ पीएम बाइ के लेखेका छौ ओपी लेखेका छौ हैन। पीएम बाइ ओपी लेखेका छौ भने त्यो चाहिँ यहाँ लेख यो पीएम अपन ओपी है। अब फेरि हेर्ने पीएम, अब चाहिँ पीएम जुन छ नि पीएम के छ त 0 को नजिक पुगिरहेको छ किन। यो जब थीटा 0 को नजिक पुग्छ भने पीएम के भइरहेको छ त्यो चाहिँ जब थीटा चाहिँ 0 को नजिक पुग्छ भने यहाँ तिमीलाई देखाइसकेको छु कि यो पीएम के हुन्छ भने यहाँ हेर्ने पीएम के हुन्छ भने 0 को नजिक पुग्छ त त्यसैले 0 बाइ चाहिँ के हुन्छ त 0 बाइ के हुन्छ पीएम हुने जान्छ ओपी हुने जान्छ। त त्यसैले तिमी चाहिँ के गर्न सक्छौ भने 0 बाइ समथिङ के हुन्छ त 0 हुन्छ। त्यसैले एउटा फर्मुला दिमागमा राख्ने कि लिमिट थीटा टाइम्स टु 0 sin थीटा इक्वल्स टु भए के त्यसको फर्मुला के हुन्छ रे 0 भइहाल्छ। सर ओपी छ ओपी छ भने ओएम न हुन्छ यस्तो के यो हामी लिमिट को कन्सेप्टमा ओपी टाइम्स टु ओएम छ ठीक छ। त तिमी त ओएम अहिले चाहिँ लेख्न सक्छौ ओपी को प्लेसमा तिमी ओएम लेख्न सक्छौ। तर हामी चाहिँ यहाँ जब पीएम चाहिँ के छ भने जब 0 को नजिक अर्थात पीएम चाहिँ 0 हुन गयो भने त तिमी 0 लाई ओपी ले मल्टिप्लाई गर डिभाइड गर या ओएम ले गर त 0 नै भइहाल्छ हैन। अर्थात मैले के त त्यही मैले भन्न खोजेको कि लिमिट थीटा टाइम्स टु 0 sin थीटा छ भने त्यसको फर्मुला के हुन गयो 0 हुन गयो। यो चाहिँ फर्मुला को रूपमा बुझ्नेलाई है। त्यसै गरी अर्को चाहिँ हेर अब चाहिँ अर्को हेर्ने के थियो हामीसँग अर्को छ cos थीटा है। त्यसलाई पनि फेरि के गर अब लिमिटमा लेख लिमिट थीटा टाइम्स टु 0 है के हुन्छ cos थीटा। त फेरि के गर्ने लिमिट थीटा टाइम्स टु के भयो 0 भइहाल्यो। अब cos थीटा इक्वल्स टु यो भन्दा पहिला हामीले चाहिँ के लेखेका छौं हेर त cos थीटा इक्वल्स टु यहाँ ओएम बाइ कति रे ओपी छ कि छैन। यो चाहिँ है ओएम बाइ कति रे ओपी, यो ओएम बाइ ओपी
अब ओएम बाई ओपी चाहिँ यहाँ हामीले लेख्न गइरहेको छु ओएम बाई ओपी। अब यसलाई ध्यान दिनु, जब चाहिँ यसमा के कुरा हामीलाई बुझ्नु छ भने नि यहाँनिर ओएम बाई ओपी छ, ओएम बाई के छ ओपी छ। थीटा यदि 0 को नजदिक पुग्छ भने त्यतिखेर ओएम र ओपी चाहिँ के हुन्छ, ओएम को नजदिक पुग्छ पुग्दैन। त्यसको मिनिङ चाहिँ के भयो भने यहाँनिर तिमी चाहिँ ओएम चाहिँ के हुन्छ भने कसको नजदिक पुग्छ, ओपी चाहिँ ओएम को नजदिक पुग्छ। तिमी चाहिँ ओपी को प्लेसमा तिमी ओएम लेख्न सक्छौ, ओपी को प्लेसमा के लेख्न सक्छौ ओएम है। त त्यसैले यहाँ चाहिँ तिमी ओएम बाई के लेख्न सक्छौ ओएम, किनभने ओपी जुन छ ओएम को नजदिक पुग्छ। त्यसैले ओएम बाई ओएम कति हुन गयो 1 हुन गयो। त्यसैले तिमी यो फर्मुला दिमागमा राख्ने कि लिमिट थीटा टेन्ड्स टु 0 भएमा cos थीटा इक्वल्स टु के हुन्छ त 1 हुन्छ। दिस इज द फर्मुला। यो ध्यान दिनु है, यो चाहिँ। त्यसैले अर्को फर्मुला हामीले चाहिँ जस्ट हामीले फाइन्ड आउट गर्यो, लिमिट थीटा टेन्ड्स टु 0 छ भने sin थीटा इक्वल्स टु के पत्ता लगायो रे 0। यो चाहिँ यो दुईटा फर्मुला तिमीहरु ध्यान दिने। यो अहिले यो दुईटा फर्मुला हामीले के गर्यौं त अहिले फाइन्ड गर्यौं है। यो चाहिँ एकदम ध्यान दिने। अब त्यसपछि हामीले एउटा चाहिँ अर्को चाहिँ थ्योरमको कुरा गरिरहेको छौं यहाँनिर। अब थ्योरम एउटा पढ्दै छौं, एउटा थ्योरम चाहिँ छ। यो चाहिँ थ्योरम ध्यान दिने, तिमीहरु बुझ्न एकदम जरुरी छ। यो हेर त तिमीहरु देखिरहेको छौ हैन, डिस्प्ले भइरहेको छ। यस सर। यस सर भइरहेछ। ल हेर है, तिमीहरु पेज नम्बर बुक को पेज नम्बर 356 निकाल्न सक्छौ। एउटा थ्योरम छ, लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा अपॉन थीटा, sin थीटा अपॉन थीटा is equal to 1 where theta is the measured in radian। के छ रे where theta in measure in radian। यस्तो चाहिँ तिमीले यहाँ चाहिँ एउटा कुरा यसमा चाहिँ where theta is measured in radian। यो चाहिँ हामीले यो थ्योरम छ, यो पनि एउटा फर्मुलाको रूपमा पछि हामीलाई युज गर्छौं। फर्मुलाको रूपमा के युज गर्छौं, लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा भयो भने के हुन्छ रे 1 हुन्छ। तर अघि हामीले चाहिँ अर्को प्रुफ गरेका छौं। त्यो प्रुफ के गरेका छौं भने इज लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा छ भने त्यो इक्वल टु कति पर्यो रे 0 हुन्छ है। अनि अर्को लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा इक्वल्स टु के गर्यो रे 1 प्रुफ गर्यो। यो चाहिँ त्यो। अब यसको चाहिँ प्रुफहरु हेर्ने, पहिलो चाहिँ यसमा हामी चाहिँ एउटा फिगर बनाउनु पर्ने हुन्छ, यसरी एउटा सर्कल। अनि यहाँ चाहिँ के गर्ने भने यसमा चाहिँ के गर्ने भने यहाँ चाहिँ लेट गर्ने, लेट 0 बी द सेन्टर। यसको जुन 0 छ यो चाहिँ के छ रे सेन्टर छ। अनि एन्ड आर बी द रेडियस अफ द सर्कल। यसमा चाहिँ एउटा भनौं न रेडियस भनेको तिमीलाई थाहा छ, यहाँ ओए छ, ओपी छ र यहाँ ओबी छ। यिनीहरु चाहिँ के हो भने रेडियस हो अफ द सर्कल। अनि लेट पी बी एनी पोइन्ट, यो चाहिँ पी कुनै पोइन्ट हो अन द सर्कल। देन यहाँ चाहिँ देन OP इक्वल्स टु है, OP इक्वल्स टु OA इक्वल्स टु OB पनि लेख्न यहाँ सक्छौ, तर लेखेन। आर यो रेडियस हो। अनि लेट AP बी एन्ड आर्क। यो जुन AP जुन छ नि, यो AP यहाँ देखिरहेको छ, AP के छ यो आर्क हो। व्हिच सबटेन्डेड, यो AP ले आर्क गरिरहेको छ, यसले एंगल चाहिँ के गरिरहेको छ थीटा बनाएको छ। थीटा
डिग्री एट द सेन्टर मा ओ मा लेट्स अब चाहिँ त्यसपछि लेट अस ड्र अ टेन्जेन्ट यो पीकी वटा चाहिँ ड्र मतलब टेन्जेन्ट ड्र गर्ने हैन एट अ पॉइंट पी व्हिच मीट एट ओए यसरी चाहिँ यो ओए मा मिट गर्ने गरी यसलाई पहिल्यै नै बनाइसकेका हुन्छौं मीट एट ओए प्रोड्युस्ड क्यू यो चाहिँ क्यू लाई प्रोड्युस गरेर त्यसपछि join P and A and draw the perpendicular PM on OA then from the figure अब चाहिँ फिगर मा चाहिँ हेर्ने यसमा अब चाहिँ यसको फिगर मा चाहिँ तिमीले यो एरिया अफ ट्रायंगल यो एरिया अफ ट्रायंगल कुन चाहिँ हेर्ने OPA यो OPA कहाँ छ त हेर त OPA यो चाहिँ एरिया हैन यो अलिकता यो यसमा अलिक यो ट्रायंगल को एरिया है मैले यो रेड कलरले स्याडो गरे अनि त्यसपछि त्यो एरिया अफ ट्रायंगल OPA इज लेस देन और इक्वल टु एरिया अफ सेक्टर OPA अब OPA भनेर त कहाँसम्म सेक्टर को चाहिँ छ एरिया यसलाई मैले अर्को कलरले तिमीहरुलाई चाहिँ देखाइरा छु मैले यो ल यो कलरले नै यो चाहिँ अलिकता यसलाई ब्ल्याकले देखाउँ ल OPA हेर है यो सेक्टर OPA अब सेक्टर OPA तिमीहरुलाई क्लियर छ छैन बुझिरा छ छैन यो सेक्टर OPA भनेको OPA यहाँसम्म यो पुरा पार्ट यो सहित यहाँदेखि है पुरा यहाँदेखि लिएर यो मास्टर अगाडिसम्म यसरी यो पुरा यहाँसम्म यो चाहिँ नै यो OPA अर्थात यो हेर त अहिले जुन रेड कलरको मैले जुन साइडो गरेको छु त्यो भन्दा ठुलो कुन छ त अहिले ब्ल्याक कलरको जुन साइडो गरेको छ त्यो ठुलो छ छैन अनि त्यो भन्दा पनि ठुलो अर्को के छ रे एरिया अफ ट्रायंगल OPQ छ यो पुरा यहाँसम्मको यो पुरा यसरी यहाँ हेर्न सक्छ है यसरी यो एरिया यो ठीक छ मलाई चाहिँ बुझिरा होला यो किनभने यो ट्रायंगल OPA को भन्दा ठुलो सेक्टर को ठुलो छ र त्यो भन्दा ठुलो के छ भने OPQ छ ठीक छ यसरी चाहिँ के हुन्छ भने यो फिगरमा यहाँ चाहिँ नम्बर 1 इक्वेसनमा तिमी हेर्न सक्छौ अब चाहिँ यसमा चाहिँ के गर्नु छ भने अर्को कुरा हामीले यहाँ बुझ्न एकदम जरुरी छ यसपछिको यो इक्वेसन 1 लाई को मेन चाहिँ हाम्रो रहने छ नाउ एरिया अफ ट्रायंगल OPA अब चाहिँ यो ट्रायंगल तिमी OPA लाई ल्याऊ OPA लाई लिने बित्तिकै यहाँ चाहिँ 1/2 OA इन्टु PM है OA इन्टु के रे PM तिमीहरुलाई थाहा छ सबैलाई कि जुन हामी एरिया अफ ट्रायंगल भनेको फर्मुला चाहिँ के हुन्छ भने एरिया अफ ट्रायंगल इज इक्वल टु यो एरिया अफ ट्रायंगल इज इक्वल टु के हुन्छ 1/2 बेस इन्टु हाइट हुन्छ हुँदैन यो जुन ट्रायंगल को कुरा गरिरहेको छ कुन ट्रायंगल को रे OPA को यो ट्रायंगल कुन रे OPA को कुरा गरिरहेको छु OPA को तो OPA को ट्रायंगल मा हेर्ने यो चाहिँ OA के छ त बेस छ हाइट यसमा के छ PM छ कि छैन त त्यसैले यहाँ 1/2 बेस भनेको OA हो हैन अनि हाइट भनेको के हो रे PM हो यसरी यो PM क्लियर भयो त त्यही कुरा यहाँ लेखेको छ है एरिया अफ ट्रायंगल OPA इज इक्वल टु 1/2 बेस इन्टु हाइट ठीक छ 1/2 OA के छ OA त हामीलाई यो जुन OA के छ त रेडियस छ यहाँ माथि हेर्न सक्छ OA के छ OA इक्वल टु के छ रे रेडियस हो यहाँ ठीक छ त OA को प्लेसमा तिमी R लेख्न सक्छौ र अर्को अब कुरा उठ्यो PM इक्वल्स टु OP sin थीटा कहाँबाट आयो त्यो चाहिँ कुरा बुझ्न बहुत जरुरी छ यहाँ नै यसलाई बुझ्नको लागि तिमी यता छेउमा चाहिँ ध्यान दिनु यो अहिले रेड कलरले म लेख्छु ल हेर्नु अब यो PM OA इक्वल्स टु R त बुझिहाल्यो अब चाहिँ यो OP इन्टु sin थीटा कहाँबाट आयो त्यो चाहिँ बुझ्न जरुरी छ त यसको यो बुझ्नको लागि तिमीले यहाँनिर आउने कि यो जुन ट्रायंगल जुन छ नि इन राइट एंगल ट्रायंगल है इन राइट एंगल ट्रायंगल कुनमा रे OPM मा है यसमा चाहिँ हेर्ने जब राइट एंगल ट्रायंगल आउने बित्तिकै नि
यसमा चाहिँ तिमी भन्छौ कि सर राइट एंगल ट्रायंगल छ भने हामी sin थीटा त लेख्न सक्छौं। sin थीटा भनेको के हुन्छ p/h हुन्छ। त यसमा p चाहिँ के रहेछ त यो थीटाको अपोजिट साइडमा हेर त अपोजिट एंगल भनेको pm हो हैन। अर्थात pm/h के हुन्छ त op हुन्छ। यहाँ के लेख्न सक्छौ op लेख्न सक्छौ। त यसलाई तिमी चाहिँ के गर भने क्रस मल्टिप्लाई गर sin थीटा बाइ 1 गर pm ले 1 लाई मल्टिप्लाई गर भने यहाँ के हुन्छ pm हुन्छ अनि op इक्वल्स टु कति हुन्छ रे sin थीटा हुन्छ। यहाँ op इन्टु कति हुन्छ sin थीटा हुन्छ है। अर्थात दिस मिन्स यही मेन बुझ्नु छ है ध्यान दिने। अनि त्यसपछि यसको मिनिङ के त भन्दाखेरि कि pm को प्लेसमा तिमी चाहिँ op इन्टु sin थीटा लेख्न सक्छौ। यो चाहिँ क्लियर गर्यो हैन है। त्यसैले यहाँ pm इक्वल्स टु op इन्टु sin थीटा लेखेको हो। अब नि 1/2 जस्ताको त्यस्तै लेख्दियो। op रहेछ के त भन्दाखेरि यो op इज द r जुन यहाँ सुरुमा पनि देखाएको छ। op के हो त यो op के हो त रेडियस हो त r लेख्न सक्छौ। अनि तिमी के लेख्न सक्छौ sin थीटा लेख्न सक्छौ। त हेर्ने op भनेको r हो r इन्टु r कति भयो r स्क्वायर भयो sin थीटा भयो। यसलाई इक्वेसन सेकेन्ड मान्नु। मलाई चाहिँ क्लियर भइरा होला है। ल यसलाई मैले यता छेउको यसलाई इरेज गर्दिनु किनभने यहाँ धेरै अर्को पनि बुझाउनु छ। ल त्यस्तै अब अगाडि हेर। त्यसपछि के छ भने अगेन 2 पाई डिग्री 2 पाई रेडियन। यहाँ डिग्री भन्दा नि रेडियन पाई डिग्री हैन यहाँ त रेडियन लेख्ने हो हैन। यो रेडियन किन 2 पाई रेडियन कभर्स द होल एरिया अफ द सर्कल। यो तिमीलाई थाहा छ यो चाहिँ पुरा एरिया 2 पाई रेडियन भनेको कति हुन्छ 360 डिग्री हुन्छ हैन। कभर्स द होल एरिया अफ द सर्कल त्यसलाई हामी पाई r स्क्वायर भन्छौं हैन। अब चाहिँ यसमा चाहिँ अनि थीटा रेडियन है। थीटा यहाँ चाहिँ हामीले रेडियन लेख्ने हो। थीटा डिग्री भन्दा नि रेडियन लेख्दा हामीलाई चाहिँ धेरै राम्रो हुन्छ रेडियन। अब यो 2 पाई रेडियन कभर्स द होल एरिया अफ द सर्कल पाई r स्क्वायर भयो भने त 1 रेडियन कभर्स द होल एरिया अफ द सर्कल के हुन्छ पाई r स्क्वायर के हुन्छ भने 2 पाई r स्क्वायर बाइ 2 पाई रेडियन हुन्छ। 2 पाईमा हुन्छ सरी 2 पाई हुन्छ। त अनि थीटा रेडियन कभर्स द एरिया अफ सेक्टर के हुन्छ opa। यो opa को सेक्टरको कुरा गरिरहेको छ। त्यो चाहिँ के हुन्छ भने opa सेक्टरको हामी चाहिँ पाई r स्क्वायर बाइ 2 पाई हुन्छ अनि इन्टु के गर्ने थीटा गर्दिने। अनि यसलाई पाई पाई क्यान्सल हुन्छ। यो पाई पाई के हुन्छ क्यान्सल हुन्छ 1/2 अनि के हुन्छ भने r स्क्वायर अनि के हुन्छ थीटा हुन्छ है। त यो एरिया अफ सेक्टर को चाहिँ के हामी हुन गयो त त्यसको ठाउँमा हामी के लेख्न सक्छौ 1/2 r स्क्वायर थीटा। यो चाहिँ है यो यहाँ यसको प्लेसमा हामी लेख्छौं यो यसको एरिया अफ सेक्टर opa को प्लेस ठीक छ। अनि अब चाहिँ रह्यो कुरा अब एउटा एरिया अफ ट्रायंगल OPQ छ। अब OPQ को लागि हामी चाहिँ अर्को पेजमा हेर्छौं। अब फेरि त्यही भइहाल्यो। अब यो एरिया अफ जुन सेक्टर 1/2 r स्क्वायर यो चाहिँ हामी थर्ड इक्वेसन मान्यौ। अगेन द एरिया अफ ट्रायंगल OPQ। अब यसमा OPQ हेर त यो OPQ मा तिमीहरु 10 क्लासमा पढाएको छौ कुनै पनि टेन्जेन्ट लाइनमा त्यसको रेडियस त्यसमा के हुन्छ रे 90 डिग्री बनाउँछ 90 डिग्रीको एंगल हुन्छ। अर्थात OP इज द परपेंडिकुलर अन यो Q छ है यहाँ यो Q हो यो OQ छ है यो Q छ यो। अनि यसमा चाहिँ तिमी के बुझ्न सक्छौ कि OP इज परपेंडिकुलर अन PQ। त्यो तिमीहरुलाई थाहा छ बिकज OP बी द रेडियस हैन अनि PQ इज द टेन्जेन्ट। त त्यसैले यो चाहिँ त्यसमा परपेंडिकुलर हुन्छ। अब चाहिँ एरिया अफ ट्रायंगल OPQ हामीलाई निकाल्नु छ भने एरिया अफ ट्रायंगल OPQ निकाल्नु छ भने तिमीहरुलाई थाहा छ कि कुनै पनि राइट एंगलको ट्रायंगलको है एरिया अफ राइट एंगल ट्रायंगल को चाहिँ हामी चाहिँ के गर्छौं भने नि यसको यो राइट एंगल ट्रायंगल यहाँ चाहिँ के छ OPQ छ OPQ छ अनि त्यो इज इक्वल टु के गर्छौं 1/2 P इन्टु B गर्छौं। P भनेको OP हो अनि B भनेको के हो रे PQ हो है। त त्यही कुरा यहाँ चाहिँ हामीले त यो चाहिँ 1/2 OQ इन्टु त योले चाहिँ राइट एंगल ट्रायंगल भन्दा नि यसले चाहिँ के गर्यो भने नि यसमा चाहिँ युज अर्को फर्मुला युज गर्यो 1/राइट एंगल एरिया अफ राइट एंगल ट्रायंगल को नयुज गरेर यसले चाहिँ एरिया अफ ट्रायंगल 1/2 पिन के रे बेस इन्टु हाइट को गरेको छ है। यहाँ नै त्यो गर्नुपर्छ तब चाहिँ मिल्छ।
1/2 बेस इन्टु हाइट। त यसमा हेर्ने यसको बेस के हुन्छ त OQ हुन जान्छ यहाँदेखि लिएर यहाँसम्म। त्यसैले 1/2 बेस भनेको के हो रे OQ र यसको हाइट के हो त PM हो। यहाँ PM है PM ठीक छ। एघार यहाँ 1/2 OQ इन्टु के लेख्यो PM लेख्यौं। अनि त्यसपछि 1/2 जस्ताको त्यस्तै। अब हेर्ने OQ लाई चाहिँ हामीले यो OQ लाई यसलाई चाहिँ के गर्ने भने अब PM र OQ को कुरा ध्यान दिउने है। अब यो OQ लाई के गर्ने भने नि यो OP इन्टु सेक थीटा कसरी भयो त्यो कुरा बुझ्नु छ। र अर्को के PM इक्वल्स टु OP इन्टु चाहिँ के भयो भने नि साइन थीटा कहाँबाट आयो त्यो कुरा बुझ्नु छ हैन। यो त मलाई चाहिँ बुझिसक्यो यो बेला यो फर्मुला क्लियर भयो। त्यसपछि अर्को कुरा चाहिँ के बुझ्नु छ भने अब OP इन्टु सेक थीटा कहाँबाट आयो त यसको लागि तिमी फेरि चाहिँ के गर्ने भने यो चाहिँ टेन्जेन्टमा आउने कुनमा चाहिँ आउने भने अब चाहिँ तिमी इन ट्रायंगल हामीलाई OQ को युज गर्नु छ भने राइट एंगल ट्रायंगल है। यसमा चाहिँ राइट एंगल ट्रायंगल कुनमा OPQ मा आउने है। त जब यो चाहिँ तिमी OPQ मा देख्छौ यो थीटा रिफरेन्स एंगल हुने गयो भने तिमी यसको सेक थीटा को युज गर हुन त cos थीटा युज गरे पनि हुन्छ। त सेक थीटा युज गरेर निकाल ल। सेक थीटा युज गरे भने सेक थीटा को फर्मुला चाहिँ के हुन्छ जस्तो cos थीटा को B/H हुन्छ भने सेक थीटा को के हुन्छ H/ के हुन्छ रे H/ के हुन्छ B हुन्छ हैन। त अब हेर्ने यो चाहिँ रिफरेन्स एंगल भयो भने यसको अपोजिट साइडमा के छ रे यो चाहिँ हामीलाई चाहिँ B यो चाहिँ बेस एंगल यसको चाहिँ यो 90 डिग्री छ नि यसको हाइपोटेनस त OQ हो। यहाँ हामी चाहिँ के लेख्छौं यहाँ OQ अपॉन B चाहिँ कति हो OP हो। यहाँ के लेख्ने हो रे B कति हो OP हो। अब यसलाई चाहिँ हामीलाई चाहिँ क्रस गुणन गर्ने हो। त 1 इन्टु OQ लाई मल्टिप्लाई गर्यो भने के हुन्छ OQ इन्टु के हुन्छ रे OP अनि इन्टु के हुन्छ सेक थीटा भइहाल्छ। अर्थात OQ को प्लेसमा तिमी के लेख्न सकिरहेछौ यहाँ के लेख्न सकिरहेछौ त OP इन्टु सेक थीटा लेख्न सकिरहेछौ। त्यसैले यहाँ OQ को प्लेसमा के लेख्यो OP इन्टु सेक थीटा। एउटा कुरा क्लियर भयो। त्यसपछि अर्को कुरा चाहिँ PM को प्लेसमा OP इन्टु साइन थीटा कसरी लेखिरहेछ त्यो चाहिँ हेर्ने है। अब यो OP इन्टु साइन थीटा कसरी लेखिरहेछ PM इक्वल्स टु त्यो चाहिँ कुरा क्लियर गरौँ हामीले त्यो ध्यान दिने। यसलाई चाहिँ मैले कलर चेन्ज गरे ब्ल्याक कलरबाट तिमीले लेखिरहेछौ यहाँ तलै लेखौं है। अब यसमा चाहिँ हामीले चाहिँ के गरौँ भने अब इन ट्रायंगल हामीले चाहिँ यो OMP मा हेरेर ओ ट्रायंगल OMP मा यदि हामीले साइन थीटा लियो भने के हुन्छ P/H हुन्छ। त P यसको चाहिँ के हुन्छ P हाम्रो PM हुने जान्छ नि हैन PM हुने जान्छ। त्यसैले हामी चाहिँ कुन रे इन RT ट्रायंगल राइट एंगल ट्रायंगल कुनमा OPM है OPM मा लिन्छौं। त यस्तो कन्डिसनमा तिमीलाई चाहिँ के चाहियो त भन्दाखेरि साइन थीटा मीन्स सम पीपुल हैव मीन्स P/H। त P के छ थीटाको जुन थीटाको अपोजिट साइडलाई परपेंडिकुलर हामी भन्छौं PM भन्छौं हैन। त अर्थात के भयो PM बाइ अब राइट एंगल ट्रायंगल यो 90 डिग्री छ यसको अपोजिट साइड के हो भने OP हो। त्यसलाई हामी चाहिँ के भन्छौं यो OP के हो हाइपोटेनस हो। यसलाई क्रस मल्टिप्लाई गर। त क्रस मल्टिप्लाई गर्यो भने यहाँनिर PM इक्वल्स टु के हुन्छ त OP इन्टु के हुन्छ रे साइन थीटा हुन्छ है। त्यही भएर यहाँ चाहिँ के भयो भने PM को प्लेसमा के लेखेको छ OP इन्टु साइन थीटा लेखेको छ। मलाई चाहिँ क्लियर भएको होला यो है ठीक छ। अब त्यसपछि अगाडिबाट यो अलिकता ठुलो पनि छ यो अलि यसलाई चाहिँ यो अलि यहाँसम्म इरेज गरौँ है। त्यसपछि अब हेर्ने यो चाहिँ अब पुटिङ द भ्यालु अफ सेकेन्ड थर्ड फोर्थ अन द इक्वेसन 1। अब यो सेकेन्ड थर्ड फोर्थ जुन भ्यालुहरु छ नि त्यो इक्वेसन 1 मा पुट गर्ने। इक्वेसन 1 मा हेर्ने अहिले हामी चाहिँ एकचोटी फेरि तिमीलाई पछाडीमा लिएर जान्छौं। यो जुन इक्वेसन 1 देखिरा छौ नि यो सबै अहिले हामीले के गरेको त भन्दाखेरि
अहिले हामीले गरेको हो यो एरिया निकालेको, र यो एरिया अलग अलग निकालेको, जुन चाहिँ इक्वेसन के अरे सेकेन्ड नम्बर इक्वेसन हो, थर्ड नम्बर सेकेन्ड थर्ड अनि जुन निकालेको छौँ। अब यो सबैको एरिया यसमा इनपुट गर्छौँ यहाँनिर है, यसमा यो सबैमा यसमा चाहिँ के गर्छौँ, पुट गर्छौँ। एकदम ध्यान दिने, यो चाहिँ हामी चाहिँ यसमा चाहिँ के गर्छौँ, यसमा नै पुट गर्छौँ। सरी है, यसमा हैन नि, यसमा चाहिँ हामी पुट गर्छौँ यो यसमा र यसमा, यो दुईटैमा है। ल तिमीहरू फेरि रिजोइन अनि यसरी चाहिँ पुट गरिसकेपछि तिमीलाई यस्तो टाइपको फर्म बन्छ है। यो सबैको अहिले हामी चाहिँ के गर्ने, यही भर्खर हामीले निकालेको त यो। अब यसमा चाहिँ एउटा कुरा चाहिँ तिमीलाई लाग्छ क्लियर, यो त भर्खर हामीले चाहिँ क्लियर गरेको थियौ कि यो ओक्यू इक्वल्स टु ओपी इन्टु सेक थीटा अनि पीएम को प्लेसमा हामी ओपी इन्टु साइन थीटा गर्यो। तर यो मलाई लाग्छ यो क्लियर भएको होला। 1/2 साइन स्क्वायर tan स्क्वायर थीटा कसरी भयो भने यो ओपी भनेको आर हो र ओपी भनेको आर हो। आरले आरलाई मल्टिप्लाई गर्यो भने के हुन्छ रे, आर स्क्वायर हुन्छ। र सेक थीटा इन्टु साइन थीटा, सेक थीटाको भ्यालु कति हुन्छ, 1 कति हुन्छ रे, cos थीटा भइहाल्छ। अनि साइन थीटाको साइन थीटा नै हुन्छ। अब यसलाई तिमी मल्टिप्लाई गर्यो भने साइन थीटा अपन के हुन्छ, cos थीटा भइहाल्छ। त साइन थीटा अपन cos थीटा के हुन्छ रे, साइन थीटा अपन cos थीटा भनेको tan थीटा हुन्छ। र त्यही भ्यालु हामीले चाहिँ यहाँ राख्ने 1/2 आर स्क्वायर के भयो त, tan थीटा भयो। अब यो जति जुन भ्यालुहरु छ, इक्वेसन नम्बर सेकेन्ड, इक्वेसन नम्बर थर्ड, इक्वेसन नम्बर 4 जुन छ, यो सबैको भ्यालु चाहिँ लागेर हामी 1 मा पुट गर्ने। पुट इन द भ्यालु अफ सेकेन्ड, थर्ड एन्ड फोर्थ अन इक्वेसन फर्स्ट वी गेट। अब यो भ्यालु पुट गर्यो भने तिमीले यस्तो देख्छ है, त्यो तिमीलाई देखे एकचोटि। अब चाहिँ यसलाई के गर्ने भने नि, यसलाई सबैमा 1/2 आर स्क्वायरले सबैलाई डिभाइड गर, सबैलाई। त यो के हुन्छ भने जब तिमी डिभाइड गर्ने बित्तिकै नि है, यो अललाई तिमी डिभाइड गर्छौ। र डिभाइड गर्ने बित्तिकै के हुन्छ, यो चाहिँ तिमीलाई जब यहाँ चाहिँ हामीसँग छ 1/2 आर स्क्वायर साइन थीटा is less than or equal to 1/2 r square theta is less than or equal to 1/2 r square tan theta छ कि छैन। अब यसलाई सबैलाई चाहिँ तिमी के गर्ने, 1/2 r square theta ले डिभाइड गर्ने बित्तिकै अललाई, त दिस इम्प्लाइज के हुन्छ, 1/2 r square के हुन्छ, sin theta अपन कति हुन्छ, 1/2 r square हुन्छ। अनि इज लेस देन 1/2 r square theta अपन 1/2 r square हुन्छ हैन। इज लेस देन और इक्वल टु 1/2 r square tan theta अपन 1/2 r square भयो है। अब चाहिँ के गर्ने भने नि, यसमा यो 1/2 क्यान्सल गर्ने, r स्क्वायर क्यान्सल गर्ने, 1/2 r स्क्वायर क्यान्सल गर्ने, 1/2 क्यान्सल गर्ने, r स्क्वायर क्यान्सल गर्ने हैन। अब त्यसपछि के हुन्छ भने तिमीलाई के थाहा आउँछ, अब यहाँ साइन थीटा हुन्छ, इज लेस देन और इक्वल टु के हुन्छ रे, थीटा हुन्छ, इज लेस देन और इक्वल टु के हुन्छ रे, tan थीटा हुन्छ हैन। अब चाहिँ यसलाई चाहिँ के गर्ने भने नि, यसलाई चाहिँ tan थीटा छ भने तिमीलाई थाहा छ tan थीटा छ भने यसलाई sin थीटा बाइ cos थीटा गरियो है। त्यसपछि फेरि चाहिँ के गर्ने भने अब डिभाइडिङ बाइ साइन थीटा। अब यो सबैलाई के गर्ने, साइन थीटाले डिभाइड गर। यसलाई चाहिँ भनौँ न, यसलाई दिस इम्प्लाइज तिमी यहाँ चाहिँ लेख्न सक्छौ। अहिले हामी चाहिँ लेख्यो के रे, साइन थीटा इज लेस देन के भयो, थीटा इज लेस देन और इक्वल टु के भयो, tan थीटा भयो। अनि यसलाई दिस इम्प्लाइज साइन थीटा इज लेस देन और इक्वल टु थीटा इज लेस देन और इक्वल टु के भयो, साइन थीटा अपन के भयो, cos थीटा भयो। अब यसलाई सबैलाई चाहिँ तिमी साइन थीटाले डिभाइड गर्ने बित्तिकै के हुन्छ, यो चाहिँ साइन थीटा अपन कति हुन्छ, साइन थीटा हुन्छ है। इज लेस देन और इक्वल टु थीटा बाइ कति हुन्छ, साइन थीटा हुन्छ। इज लेस देन और इक्वल टु साइन थीटा अपन के हुन्छ, साइन थीटा इन्टु के हुन्छ रे, cos थीटा हुन्छ। साइन थीटा क्यान्सल भइहाल्छ, थीटा क्यान्सल हुन्छ हैन। हो, त तिमी चाहिँ के गर्छौ, यस्तो टाइपको फर्ममा आइपुग्छ तिमीहरुलाई यसरी। एकचोटि फेरि मैले यो क्यान्सल गरिसकेपछि हेर त, यो साइन थीटा क्यान्सल गर्ने, यहाँ के हुन्छ, 1 हुन्छ, थीटा बाइ साइन थीटा। यहाँ साइन थीटा क्यान्सल गर्ने 1 बाइ कति हुन्छ रे, cos थीटा हुन्छ। अर्थात् तिमी यस्तो फर्ममा देख्छौ है यो। त्यसपछि चाहिँ के गर्ने, यसलाई रेसिप्रोकल गर्ने। रेसिप्रोकल भनेको तिमीहरुलाई सबैलाई थाहा छ, हामी कुनै पनि यो इक्वल्स टु छ है, यो इक्वल्स टु बुझ्ने, यो इक्वल्स टु छ, लेस देन और इक्वल टु छ। रेसिप्रोकलमा तिमीहरुलाई यो भन्दा पहिला पनि पढाएको छौ कि a इज लेस देन b छ भने यसलाई रेसिप्रोकल गर्यो भने त 1/a हुन्छ र 1/ के हुन्छ,
बी हुन्छ तर रेसिप्रोकलमा गर्यो भने इनइक्वालिटीमा साइन विल बी चेन्ज यो रुल तिमीहरुले सबले पढाएको छौ है यो यसरी छ भने a लेस देन b छ भने तिमीलाई यसलाई रेसिप्रोकल गर्यो भने के हुन्छ साइन विल बी चेन्ज अब त्यसैगरी यसलाई तिमी रेसिप्रोकल गर्यो भने के हुन्छ यसमा साइन चेन्ज हुन्छ त्यहाँ 1/1 भनेको 1 नै हुन्छ र थीटा बाइ साइन थीटा छ भने के हुन्छ साइन थीटा बाइ के हुन्छ थीटा हुन्छ इज लेस देन अर इक्वल टु के हुन्छ रे 1/cos थीटा छ भने के हुन्छ cos थीटा भइहाल्छ है अब चाहिँ त्यसपछि के हुन्छ त भन्दाखेरि तिमीलाई टेकिङ लिमिट ल्याऊ यसलाई चाहिँ यहाँ चाहिँ तिमी के लेख भने यहाँ चाहिँ अब यहाँ टेकिङ लिमिट लिमिट एज थीटा टेन्ड्स टु 0 यसलाई चाहिँ हामी के गर्यौ लिमिट लियौ थीटा टेन्ड्स टु 0 र यसलाई चाहिँ के गर्यो बोथ साइड अब सबैमा हामी लिमिट लियौ त यहाँ चाहिँ लिमिट थीटा टेन्ड्स टु 0 1 मा हुन्छ त्यसपछि ग्रेटर देन अर इक्वल टु लिमिट थीटा टेन्ड्स टु 0 हुन्छ sin थीटा बाइ थीटा हुन्छ इज ग्रेटर देन अर इक्वल टु लिमिट थीटा टेन्ड्स टु के हुन्छ रे cos थीटा हुन्छ ठीक छ अब यसलाई चाहिँ के गर्ने भने यो चाहिँ लिमिट थीटा टेन्ड्स टु 0 भनेको 1 भयो भने यसको त 1 कन्स्ट्यान्ट हो थीटा यसमा छदै छैन 1 छ भने त्यसैले यसमा लिमिट युजै भएन त्यसैले यहाँ के भयो त यो 1 भइहाल्यो त्यसैगरी लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा जस्ताको त्यस्तै अब तिमीले एउटा कुरा यहाँनिर थीटा टेन्ड्स टु 0 छ भने थीटाको प्लेसमा तिमी 0 भ्यालु राख त cos 0 डिग्री कति हुन्छ रे 1 हुन्छ हुन त तिमीसँग फर्मुला पनि छ है तिमीले यु हेभ अलरेडी स्टडीड जस्ट तिमीले के पढाएको छौ यसको फर्मुला पढाएको छौ के पढाएको छौ भने लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा छ भने यो इक्वल्स टु कति पढाएको छौ 1 डाइरेक्टली तिमी यहाँ चाहिँ 1 लेख्न सक्छौ सो और 1 इज लेस ग्रेटर देन अर इक्वल टु लिमिट थीटा टेन्ड्स टु 0 यहाँ चाहिँ के रे sin थीटा अपॉन थीटा है यो छुटेको थियो अब चाहिँ के हुन्छ भने तिमी आफै भन्न सक्छौ के भन्न सक्छौ भने कि यहाँ के देखिरहेको छौ लिमिट थीटा टेन्ड्स टु जुन 0 छ नि sin थीटा बाइ थीटा अब यो चाहिँ के छ सबै 1 सँग इक्वल छ कि छैन त्यही भएर चाहिँ के भयो भने हेन्स लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा अपॉन थीटा इज इक्वल टु 1 प्रुफ यसरी चाहिँ के भयो भने प्रुफ भयो है मलाई लाग्छ क्लियर भएको होला यसरी चाहिँ तिमी के गर्छौ भने यो थ्योरमहरु यसरी प्रुफ गर्न सक्छौ है अब चाहिँ हामी के गर्यो भने अब यसमा चाहिँ धेरै अझ फर्मुलाहरु छ त्यो फर्मुलाहरुलाई यो चाहिँ तीनटा फर्मुला अहिलेसम्म तिमी तीनटा फर्मुला हेर्यौ यसमा चाहिँ अब अर्को हामीले चाहिँ कुरा गरौँ यसमा चाहिँ अहिलेसम्म तिमीले हेरेको फर्मुला चाहिँ के थियो तिमीले तीनटा फर्मुला देख्यौ के फर्मुला देख्यौ कि नम्बर 1 मा एउटा फर्मुला देख्यौ कि लिमिट थीटा टेन्ड्स टु 0 छ भने के हुन्छ sin थीटा इज इक्वल टु के हुन्छ 0 यो चाहिँ एउटा फर्मुला देख्यौ त्यसपछि अर्को लिमिट थीटा टेन्ड्स टु 0 भयो भने cos थीटा इक्वल्स टु कति प्रुफ गरेको गरे 1 त्यस्तै गरी नम्बर 3 मा यु हेभ सीन लिमिट थीटा टेन्ड्स टु 0 भयो भने sin थीटा अपन कति हुन्छ थीटा इज इक्वल टु 1 यो हामीले तीनवटा चाहिँ के गर्यो फर्मुला हामीले चाहिँ आज देख्यौ अब केही फर्मुलाहरु जुन छ है यो फर्मुलाहरु तिमीहरु एकदम ध्यान दिनुपर्छ दिमागमा राख्ने हो त्यसैगरी अझ केही फर्मुलाहरु छ जुन त्यो फर्मुलाहरु अहिले हामी यहाँ तिमीहरुले लेखिरहेको छौ केही जस्तो कि केही रिजल्टहरु छ र फर्मुला छ तिमीहरु पेज नम्बर 356 मा हेर्न सक्छौ यो चाहिँ तिमीहरु यो 3 भयो भने तिमीलाई 4 नम्बरमा अर्को चाहिँ फर्मुला है के फर्मुला तिमीहरु ध्यानमा चाहिँ दिमागमा राख्ने भने यहाँनिर लिमिट यसलाई चाहिँ लिमिट यहाँ चाहिँ हामी n टेन्ड्स टु इन्फिनिटी है अनि 1 + 1/n टु द पावर n भएमा त्यो इक्वल्स टु कति रे e यो फर्मुला है
यो ध्यान दिने, यो फर्मुला हामीलाई चाहियो। त्यसै गरी अर्को तिमी त्यही पेजमा 356 कै तिमी तल चाहिँ हेर्न सक्छौ। यसलाई अर्को उसबाट लेख्दाखेरि हामीले यसलाई चाहिँ भनौँ न भेरिफाइड गरेर लिमिट h टेन्ड्स टु 0 अनि 1 प्लस h है 1 प्लस h टु द पावर 1/h भएमा यो h हो है 1/h भएमा इज इक्वल टु के हुन्छ e हुन्छ है। यो e को बारेमा हामीले चाहिँ अस्ति नै कुरा गरिसकेका छौँ। त्यसपछि 6 नम्बरमा यहाँ चाहिँ तिमीहरू पेज नम्बर 356 मा नि हेर्न सक्छौ। यसमा 356 मा है 6 नम्बरको फर्मुला हामीसँग यहाँ छ। यो 6 नम्बरमा हामी फर्मुलाकै कुरा गरिरहेका छौँ। के छ भने 6 नम्बरमा कि लिमिट x टेन्ड्स टु 0 है के छ भन्दाखेरि log 1 प्लस x अपन x है यसरी log 1 प्लस x। यो ध्यान दिने हुन त यहाँ प्रुफ पनि गरेर देखाएको छ। तिमीहरू यो चाहिँ एक्जाम पेज नम्बर 356 मा पनि हेर्न सक्छौ। तर आज टाइम कम भएको हुनाले म डाइरेक्टली मात्र फर्मुला लेखिदिरहेको छु है। अनि इज इक्वल टु के हुन्छ यो 1। त्यसै गरी 7 नम्बरमा लिमिट x टेन्ड्स टु 0 e to the power x minus 1 upon x is equal to 1। त्यसै गरी 8 नम्बरमा यो चाहिँ फर्मुलाहरु ध्यानमा राख्ने एकदम बुझ्नुपर्छ। त्यसै गरी लिमिट x टेन्ड्स टु 0 a to the power x minus 1 upon x भएमा इज इक्वल टु तिमी चाहिँ log a लेख्न सक्छौ है log a। यो सब तल चाहिँ भेरिफाइड गरिएको छ, तिमीले चाहिँ त्यहाँ हेर्न सक्छौ। अनि त्यसपछि एउटा 9 नम्बरमा तिमीहरु एक्जाम्पल नम्बर 1 छ। यो चाहिँ यो पनि फर्मुलाको रूपमा हामी पछि गएर युज गर्छौं। लिमिट x टेन्ड्स टु 0 के त भन्दाखेरि tan x बाइ x इज इक्वल टु कति रे 1 है। यो चाहिँ पेज नम्बर कति हो 356 को एक्जाम्पल नम्बर 1 हेर्न सक्छौ। यसलाई भेरिफाई पनि गरेको छ। यो चाहिँ पछि हामी नि गर्न सक्छौ। तर यो यति फर्मुला है यो जुन 9 वटा फर्मुला छ नि यो 9 वटा फर्मुला तिमीहरुले चाहिँ एकदम दिमागमा राख्नु पर्ने हुन्छ, याद गर्नु पर्ने हुन्छ। तब गएर यो एक्सरसाइज हामी कम्प्लिट गर्न सक्छौ। ठीक छ? क्लियर छैन? क्लियर छ? बुझ्यो बुझिन? यस सर। फर्मुला एकचोटी और पिछाडु को देखाइदिनु न 1 नम्बर। ए ल यो फोटो तान्नु छ। ल यो हेर यो फर्मुला भयो सर। तानिसक्यौ? सर हो यो जुन फर्मुला छ नि तिमीहरुले एकदम भनौं न यसलाई चाहिँ माइन्डमा राख्नुपर्छ, यसलाई यादै गर्नुपर्छ। यो तब गएर तिमी एक्सरसाइज बनाउन सक्छौ र एक्सरसाइजको अन्य प्रब्लमहरु सोल्भ गर्न सक्छौ। दिस इज द भेरी इम्पोर्टेन्ट। अहिलेको त हामी अब चाहिँ तिमीहरुको चाहिँ भनौं